नमस्कार। हिजोदेखि सर्वोच्च अदालतमा राजनीतिक मुद्दाको बहस सुरु भइरहेको छ। यता राजनीतिक मुद्दाको बहस सुरु भइरहेको छ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि। तर प्रतिनिधि सभा विघटन गरेर नागरिकता अध्यादेश जारी गरेका प्रधानमन्त्री केपी ओलीको समर्थनमा तराई क्षेत्रमा जुलुस र नाराबाजी भइरहेका छन्। यो अवस्थाले नेपाल मुठभेडतर्फ जाने आशंका बढाएको छ। नागरिकता विषयलाई विवादको मुद्दा बनाएर नेपाली नागरिकहरूबीच मुठभेड सुरु भयो भने अन्तहीन श्रृङ्खलाको युद्धमा नेपाल फस्ने निश्चित छ। त्यो हामी नेपालीहरूको लागि निकै दुर्भाग्यपूर्ण परिणति हुनेछ। नेपाली बीचमा काटमार गराउने, द्वन्द्व बढाउने र यहाँको अस्थिरतामा आफ्नो स्वार्थ पूरा गर्ने विदेशी शक्तिहरूको चलखेल यति बेला झनै उत्कर्षमा पुगेको छ। भारतका राजनीतिक विज्ञ, अझ भनौं नेपाली राजनीतिको विज्ञ मानिने प्राध्यापक एसडी मुनिले प्रधानमन्त्री केपी ओलीलाई भारतको सहयोग रहेको र भारतको सहयोगमा केपी ओलीले अहिले सबै कामहरू गरिरहेको उद्घोष गरेका छन्। उनले टेलिभिजनमा एक अन्तर्वार्ता मार्फत यो कुरा खुलासा गरेका छन्। यसबाट नेपाल कहाँ जाँदैछ, नेपाल कसको कब्जामा जाँदैछ भन्ने हामी अनुमान गर्न सक्दछौँ। यो देशलाई कसले बचाउने हो? राजनीतिक दलका नेताहरूले गम्भीर भएर नसोच्ने हो भने देश गृहयुद्धमा जाने लगभग निश्चित भइसकेको छ। त्यो गन्तव्यतर्फ गइसकेको छ। तराई क्षेत्रमा हिजो मात्रै नेकपा एमालेका सत्ता बाहिरका नेताहरूको पुतला दहन गरिएको छ। उनीहरूको विरुद्धमा नाराबाजी गरिएको छ। प्रधानमन्त्री केपी ओलीको समर्थनमा नाराबाजी गरिएको छ। नागरिकता अध्यादेशले नेपालमा विदेशीहरूको जनसङ्ख्या बढाउँछ भनेर आफ्नो दृष्टिकोण राख्नेहरूलाई तराई क्षेत्रमा विरोध गरिएको छ। जुलुस प्रदर्शन भएको छ। एकातिर सरकारले कोरोना संक्रमणको कुरा उठाएर निषेधाज्ञा जारी गरेको छ भने अर्कोतर्फ सडकमा सरकारको समर्थनमा भइरहेका जुलुसहरूतर्फ सरकार मुखदर्शक भइरहेको छ। सरकारको समर्थनमा हुने जुलुसलाई सरकारले निर्वाध छोडिदिएको छ। तर सरकारको नागरिकता अध्यादेशको विरुद्धमा सडकमा जुलुस निस्कने हो भने यो निश्चित छ सरकारले उनीहरूमाथि दमन गर्नेछ, धरपकड गर्नेछ। यो यस्तो अवस्था देशमा साह्रै चिन्ताजनक अवस्था विकसित भएको छ। यसबेला नेपालका राजनीतिक दलका नेताहरू गम्भीर भएर गोलमेज सम्मेलन गरेर एउटा निष्कर्षमा पुगेर यो नागरिकता विधेयकले अथवा यो नागरिकता अध्यादेश जो जारी भएको छ, जो धेरै पहिलेदेखि राजनीतिक दलका नेताहरूले ल्याउन खोजेका थिए, यसले गम्भीर परिणति ल्याउनेछ भन्ने कुरातर्फ सचेत बन्न जरुरी छ। यो नागरिकता सम्बन्धी प्रावधान जो संविधानमा बनाइएको छ, यसलाई संशोधन गर्न जरुरी छ। मलाई यहाँ आश्चर्य के लागिरहेको छ भने यो वैधानिक रूपमा नेपाललाई कब्जा गर्ने छिमेकी देश भारतको खुला सिमाना रहेको देश भारतको ग्रान्ड डिजाइन अन्तर्गत यो नागरिकता विधेयक अध्यादेशको रूपमा आएको हो भन्ने कुरा बुझ्न कठिन छैन। यस्तो अवस्थामा भोलि विदेशीहरूको बाहुल्यता भयो भने यहाँ कुनै पनि राजनीतिक दलले सरकारको नेतृत्व गरे पनि नेपालको हितमा अथवा नेपाली नागरिकहरूको हितमा केही पनि गर्न सक्ने अवस्था
रहने छैन। र त्यस अवस्थामा नेपाली सेना जो नेपालको राष्ट्रियताको पहरेदारको रूपमा गठन भएको सेना हो, त्यो यो नेपाली सेनाको बहादुरी विश्वव्यापी रूपमै चर्चित मानिन्छ। तर नेपालको राष्ट्रियता जोगाउनेतर्फ, नेपालको राष्ट्रिय अखण्डतालाई जोगाउनेतर्फ नेपाली सेनाको कुनै किसिमको पहल कदमी देखिएको छैन। यो दुर्भाग्यपूर्ण हो। नेपाली सेनाले निश्चित रूपमा केही गर्न सक्दैन। संविधानले नेपाली सेनालाई बाँधिदिएको छ। तर संविधानले नेपाली सेनालाई बाँधे पनि नेपाली सेना नेपाली जनताको सबैभन्दा भरोसाको शक्ति हो। नेपालको राष्ट्रियताको, राष्ट्रिय अखण्डताको सुरक्षा यदि नेपाली सेनाले गर्न सक्दैन भने अरू कसैले गर्न सक्ने अवस्था हुँदैन। नेपाली सेनाप्रति नेपाली जनताले भरोसा गरेका छन् भन्ने कुरा नेपाली सेनाको वर्तमान नेतृत्वले बुझ्न जरुरी छ। नेपाली सेनालाई सरकारले निर्देशन नगर्ने हो भने नेपाली सेनाले केही गर्न सक्दैन। सरकारले अराए खटाएको काम मात्र नेपाली सेनाले गर्ने हो भन्ने कुरा नेपालको संविधानमै लेखिएको हुँदा नेपाली सेनालाई संविधानले बाँधिदिएको छ। तर दुर्भाग्य के भइरहेको छ भने नेपालको वर्तमान सरकार भनौं अथवा यो सरकारलाई विस्थापित गरेर आउन खोजेका अरू नेताहरूको नेतृत्वमा बन्ने सरकारले पनि नेपाली सेनालाई नेपालको राष्ट्रियताको निम्ति, नेपालको राष्ट्रिय अखण्डताको निम्ति, नेपालको भू अखण्डताको निम्ति नेपाली सेनालाई प्रयोग गर्लान् र नेपाली सेनालाई मैदानमा उतार्लान् भनेर आशा गरेर बस्न सक्ने अवस्था छैन। त्यसैले नेपाली सेना नै भरोसाको केन्द्रबिन्दु हो भन्ने कुरा नेपाली सेनाले, नेपाली सेनाको नेतृत्वले बुझेर नेपाली सेनाले राजनीतिक दलहरूसँग आफ्नो पहल कदमी बढाउन जरुरी देखिन्छ। यो संवेदनशील विषय हो, नागरिकता सम्बन्धी विषय। अहिले नागरिकता सम्बन्धी जुन किसिमको समर्थन र विरोधमा जुलुसबाजी, नाराबाजी भइरहेका छन्, यसले भोलि मुठभेडको अवस्था सृजना गर्छ भन्ने कुरामा अरू सबैभन्दा सचेत नेपाली सेना बन्न जरुरी छ। नेपाली सेनाले भोलि नेपाली जनताहरूका विरुद्ध सरकारले अराएको काम मात्र गर्ने हो भने नेपाली जनताका विरुद्ध गोली बर्साउनु पर्ने अवस्था सृजना हुनेछ। भोलि नेपालको राष्ट्रिय अखण्डताको निम्ति निर्माण भएको सेना सरकारको खटनपटनमा लागेर नेपाली जनतालाई नै गोली हान्न पर्ने, नेपाली जनतालाई नै मार्न पर्ने अवस्था सृजना भयो भने देशको परिणति के हुन्छ भन्ने कुरातर्फ सेनाको नेतृत्व, सेनाका अवकाश प्राप्त नेताहरू पनि गम्भीर भएर लाग्न जरुरी छ। सेनाले केही गर्न सक्दैन, मैले फेरि पनि दोहोर्याउँछु, तर सेनाले धेरै कुरा गर्न सक्छ। राजनीतिक दलका नेताहरूलाई सचेत बनाउन सक्छ। राजनीतिक दलका नेताहरूलाई सचेत बनाउँदै सरकारलाई खबरदारी पनि गर्न सक्छ, सरकारलाई सचेत पनि गराउन सक्छ। सरकारलाई यो नागरिकता अध्यादेशले, नागरिकता विधेयकले खुला सिमानाबाट नेपालमा आएर जन्म लिने सन्तानहरूका निम्ति जो जन्मको आधारमा नागरिकता दिने प्रावधान जो राखिएको छ, यो प्रावधानले नेपालको भविष्य अन्धकार छ। नेपालको भविष्यलाई बचाउन सक्ने अवस्था छैन भन्ने कुरा नेपाली सेनाले आफ्नो काउन्सिलिङ निश्चित रूपमा अभियानका रूपमा थालनी गर्न सक्नुपर्छ। यो कूटनीतिक तरिकाले सेनाको नेतृत्वले गर्न सकेन, आफ्नो पहल कदमी देखाउन सकेन भने भोलि आइपर्ने जटिल समस्याका सामु नेपाली सेनाले केही पनि गर्न सक्ने छैन। आजको निम्ति यति नै। फेरि भोलि भेटौँला।